हेलो गुड मर्निङ नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु र त्यो के रहेको छ भन्दाखेरि यही सिजन फ्लावरलाई लिएर आएको छु र आशा गर्दछु तपाईँले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर र यो भिडियोलाई हेरे पश्चात जे मैले तपाईँलाई सिकाउन गइरहेको छु त्यो कुरोलाई सिकेर आफ्नो घरमा पनि फुलहरूलाई त्यही प्रकारले स्याहार्नुहुन्छ या त्यसलाई रोप्नुहुन्छ भन्ने आशा गर्दछु र पहिले जिरेनियमबाट सुरु गरौँ अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जिरेनियम मजाले ढकमक्क फुलिरहेछ यो अफ सिजन भने नि हुन्छ किनकि यसको खास सिजन मार्च अप्रिलमा भए तापनि अहिले पनि धेरै रमाइलो प्रकारले फुलिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ यो सबै राम्रो राम्रो भेराइटीको हाइब्रिड जिरेनियम्सहरू रहेको छ जसमा यिनीहरू अमेरिकन अर्किडहरू भयो होइन यही देख्न सक्नुहुन्छ एकदमै बुसी सर्ट हाइटमा बुसी भएर फुलिरहेछ कतिवटाको बस हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटासम्म एकैसाथमा फुलिरहेको तपाईँले देख्न सक्नुहुन्छ र त्यसरी नै यहाँ अमेरिकन अर्किडहरू भयो यहाँ हेर्नुहोस् तपाईँलाई मोराको भन्छ यो पनि एकदमै राम्रो फुलिरहेछ यस ब्लोसम भयो यो एप्पल ब्लोसमहरू भयो र यसरी मजाले फुलिरहेको छ तपाईँले ठुल्ठुलो झुप्पामा नि फुल्छ जस्तै यो प्रिटी पेटिकोट यसको चाहिँ अलिकति हाइट अग्लो भए तापनि यसको कलर एकदमै राम्रो हुन्छ यस साइडमा पिङ्क अनि बिचमा वाइट र यसको यही कलरको लागि यो फेमस छ यहाँ देख्न सक्नुहुन्छ यो सेमी डबल हो र यसको चाहिँ अलिकति हाइट अग्लो भए तापनि एकदमै राम्रो फुल्छ र त्यसरी नै यहाँनिर भेरिगेटेड जिरेनियम पनि रहेको छ है एकपट्टि भेरिगेटेड छ भने अर्कोपट्टि अर्कै कलर आइरहेछ सायद यो यसको स्पोर्ट्स हुनसक्छ यसलाई डेभलप गरिसकेपछि पछिबाट चाल पाउँछ कि कुन चाहिँ कलर आउनेछ र त्यो डेभलप हुनको लागि यहाँ बर्ड लागिसकेको छ र त्यसरी नै यहाँनिर मेरो रोजिटाले एकदमै दामी फुलिरहेको छ एउटा सिङ्गल फुल हुँदा पनि राम्रो देख्दो रहेछ जिरेनियम्सलाई पनि र त्यही गरिरहेछु यहाँनिर पनि फुलिरहेछ मेरो एङ्ग्रिटहरू र त्यसरी भिन्न भिन्न प्रकारको यहाँ एनाजेनेट फुलिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ एकदमै मिठो पिच कलरको रहेको छ र त्यसरी यो क्ल्याटर ब्रेस छ एकदमै सानो हाइटमा पनि एकदमै ठुलो झुप्पा फुल्ने यहाँ त्यसरी नयाँ ग्रोसिङ्गा भन्ने एउटा नयाँ फुल रहेको छ नयाँ भेराइटी रहेको छ यसले पनि एकदमै राम्रो फुल्दैछ र त्यसरी यहाँनिर एउटा सिङ्गल भेराइटिज छ यो एउटा अर्को नयाँ भेराइटी रहेको छ होइन त्यसरी यहाँनिर सेज रहेको छ र यो सबै फुलहरू फुलिरहेको छ र तपाईँले यदि झ्याङ बढाउनु चाहनुहुन्छ भने र यदि जिरेनियमलाई तपाईँले रोप्न चाहनुहुन्छ भने चाहिँ यो समय चाहिँ एकदमै सही समय हो कटिङ गर्नको लागि यसलाई मजाले यति बेला मजाले कटिङ गर्नु भने यसले मार्च अप्रिलमा राम्रो फुल दिने गर्छ यसलाई मजाले कटिङ गर्नु सकिन्छ कटिङ कसरी गर्न सकिन्छ त्यसको भिडियो हामी पछिबाट हेर्नेछौँ नेक्स्ट भिडियोतिर कहिले हुन्छ म तपाईँलाई त्यसको भिडियो अपलोड गर्नेछु र लास्ट इयरको भिडियोले सक्सेसफुल भएको थिएँ तर यसपालि भने नयाँ तरिकाले म प्रोपगेसन गर्न गइरहेको छु र त्यो भिडियोहरू तपाईँहरूको सामु अवश्य नै म ल्याउने छु र यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर रेड मेरो पोइन्सेटहरू रहेको छ यो चाहिँ अलिकति चिसो ठाउँमा पनि हुने गर्छ जस्तै यो हाम्रो यहाँनिर जुन चाहिँ सोनादाको अप्पर नर्सरी छ यो अप्पर नर्सरीमा पनि यो राम्रो हुने गर्छ र यो चाहिँ क्रिसमसमा यदि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ या क्रिसमस मान्नुहुन्छ भने तपाईँले यो अलिकति चिसो ठाउँमा पनि यो भेराइटी चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ एकदमै रमाइलो प्रकारले क्रिसमसको लागि रेडी भइरहेको छ र त्यसरी अगाडि बढ्दै जाँदाखेरि हामी यहाँ फ्युचर देख्न सक्छौँ एकदमै रमाइलो फुलिरहेछ तपाईँलाई मैले फ्युचरको कन्टिन्यू भिडियो हालि नै रहेको छु देखाइ नै रहेको छु र भिडियो देखाए नि यही प्लान्टहरू मैले तपाईँलाई पहिला नि देखाइरहेको थिएँ र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै अहिले पनि फुलिरहेको छ एकदमै लङ लास्टिङ विन्टर भएर होला सायद फ्लावर पनि एकदमै लास्टिङ दिइरहेको छ यसको होइन डिफ्रेन्ट कलरमा रहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो भइरहेको छ यो वाइटमा छ यो डबल छ यहाँनिर सिङ्गलहरू पनि रहेको छ यहाँ दुईवटा सिङ्गल छ अनि त्यसको साथसाथमा नयाँ कलरहरू फुट्दैछ बिस्तारै फुट्दै जान्छ अनि नयाँ कलरहरू निक्लिँदै जान्छ जस्तै यहाँनिर फुट्न आँटेको छ यो नि डबल नै हो र यो सबै डबल फ्युसिया नै रहेको छ र फुल्दै छ एन्ड यो चाहिँ सबै मदर प्लान्ट यसको कटिङ गरेको भिडियो पनि तपाईँलाई म छिटै नै देखाउनेछु आइभी जिरेनियमलाई हेर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै मजाको कलर छ मिठो कलर छ यसलाई मरुन पनि भन्नु सक्दैन यो काइन्ड अफ डार्क पिङ्क भनौँ न डार्क पिङ्कमा रहेको छ
एन्ड त्यसरी नै अगाडि बढ्दाखेरि यहाँनिर एउटा यो रेडमा रहेको छ, यो रेड कलरमा रहेको छ है। मजेन्टा भन्दै थियो, म त मजेन्टा सजेन्टा जान्दिनँ है। रेडमा छ एन्ड यहाँनिर चाहिँ यो एकदमै दामी छ यो रहेको छ। यो चाहिँ यसको आइडी मैले बिर्सेँ। यो आइबी जिरेनियम यो एकदमै राम्रो जिरेनियम, एउटा दामी क्वालिटीको जिरेनियम छ आइबीमा। यहाँ तपाईँले देख्नुहुन्छ मिठो कलर छ, साइज पनि एकदमै राम्रो छ र यो पनि फुलिरहेको छ अहिले, दो अहिले सिजन नभए तापनि। एन्ड अमेजिङ, यो चाहिँ एकदमै मजा लाग्छ। नर्मल लोकल जस्तै देखे तापनि लोकल त होइन, तर राम्रो देखिन्छ यो फुल त फेरि। एन्ड त्यसरी तपाईँलाई सिजन फुलको लानु जाँदाखेरि योपालि सिजन फुल अलिकति मैले ध्यान दिनु नपाएर होला, तर त्यस्तो राम्रो भएको चाहिँ छैन। तर यो सिजन फुलको लागि चाहिँ मैले यो खासमा एक्चुअल भिडियो बनाएको। र के हुन्छ भन्दाखेरि यो तपाईँले यहाँ पेन्जी देख्नु भइरहेको हुन्छ, यहाँ पेन्जी फुलिरहेको छ। यो पेन्जी चाहिँ एक्चुअली यो फर्स्ट फ्लावर जुन चाहिँ छ अहिले प्लान्ट राम्रो डेभलप भएको छैन, र प्लान्ट राम्रो डेभलप नभए चाहिँ फुल्नु दिनु हुँदैन। सो यसलाई हामीले यसरी चुडाएर फ्याँक्यो भने चाहिँ यसको प्लान्ट डेभलपमा प्लान्ट अहिले चाहिँ यदि हामीले अहिले नै फुल्नु दियौँ भने चाहिँ यसले के गर्छ भन्दाखेरि यो जति पनि एनर्जी छ त्यो फुलमा लगाउँछ, र यो अफ सिजनमा त्यस्तो राम्रो फुलको साइज पनि आउँदैन है, अनि राम्रो फुल्दैन पनि। र यो सिजनमा चाहिँ तपाईँले फुल्नु नदिनुहोस् यसलाई। फुलको कोपिला जति पनि छ फर्स्टको 3-4वटा कोपिला चाहिँ तपाईँले चुडाएर फ्याँक्दा हुन्छ। सो द्याट त्यो एनर्जी जुन चाहिँ छ प्लान्टले चाहिँ एनर्जी चाहिँ केमा फोकस गरोस्, उनीहरूले आफ्नो प्लान्टमा बनाउनुको लागि, झ्याङ बनाउनुको लागि फोकस गर्नुहोस्, न कि फुल दिनुको लागि। फुलमा फोकस गर्नु थाल्यो भने चाहिँ झ्याङ बनिँदैन र पछिसम्म लामो समयसम्म फुल्न सक्दैन, त्यो कुरा रहन्छ। ओके, अनि त्यसरी यहाँ सिनेरिया हेर्नु जाँदाखेरि यसपालि F1 रहे तापनि सिनेरियाको क्वालिटी एकदमै राम्रो छैन, एकदमै राम्रो छैन। तपाईँले यहाँ इनफ्याक्ट यो त मसिनोमा त मजाको देख्दैछ, तर अगाडि बढेर हेर्नु भयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी बढेर यत्रो वाललाई बढेर अग्लो भएर आउँदैछ। यो चाहिँ राम्रो होइन, यो चाहिँ एकदमै राम्रो भेराइटीको आएन रहेछ। अब योपालि सिडबाट नै त्यस्तो आयो, त्यसको लागि अब हामी पनि माफी माग्न चाहन्छौँ। र प्रायः सबैलाई मैले प्रायःलाई त मैले योपालि सिनेर इनफ्याक्ट बिक्री पनि गरिनँ, किनकि यस्तै रिजनहरूले गर्दाखेरि मलाई पहिल्यै प्लान्ट उम्रिँदा नै डाउट लागेको थियो र मैले त्यसलाई बिक्री गर्न सकिनँ। र यसरी अघि बढ्दै जाँदाखेरि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ मेरो रहेको छ क्यालेन्डुला। एकदमै राम्रो ज्याङ भएर आएको छ, देख्न सक्नुहुन्छ एकदमै हेल्दी, एकदम अब के भन्नु तगडा भएर बुसी भएर आइरहेको छ। र यसको फर्स्ट फ्लावरहरू चाहिँ त्यति स्ट्रङ ठुलो मजाको हुँदैन, तैपनि यतिको चाहिँ राम्रो देखेको छ। यो डबल छ र मैले पनि यसमा पनि के नोटिस गरेको छु भन्दाखेरि यसको फर्स्ट फ्लावर यो डबलै क्यालेन्डुला भए तापनि, यो सबै डबल क्यालेन्डुला भए तापनि कुनै चाहिँ एउटा दुइटा चाहिँ सिङ्गल पनि आउने चान्सेस हुन्छ। र त्यो मात्र नभएर फर्स्टको फ्लावरहरू चाहिँ मैले सिङ्गल पनि देखेको छु। जस्तै यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फर्स्टको फ्लावर यहाँ हेर्नुहोस्, यो सिङ्गल देखिरहेछ होइन, यहाँनिर तपाईँले सिङ्गल देख्न सक्नुहुन्छ, सिङ्गल छ। तर यहाँनिर फेरि सेकेन्डको फ्लावर हेर्नु भने तपाईँले सबै डबल देख्नुहुन्छ। यहाँ नि फर्स्टको फ्लावर सिङ्गल छ, यो सिङ्गल, यो फेरि डबल छ होइन, यिनीहरू डबल सबै डबल छ। यो सिङ्गल छ, यो फर्स्टको फ्लावर सिङ्गल छ, फेरि अर्को डबल छ। र यो चाहिँ के कारणले भएको भन्दाखेरि चाहिँ फर्स्टको जुन चाहिँ फ्लावर हुन्छ प्रायः सबै सिङ्गल नै हुन्छ, तपाईँले जुनै पनि हुनसक्छ। तर त्यो मात्रै नभएर कतिवटा चाहिँ अब सिङ्गल पनि आउँछ, किनभने F1मा जहिले पनि हामीलाई 80-20 भनेर दिन्छ, यानि कि 80% चाहिँ तपाईँको डबल नै निक्लिन्छ, अनि 10% चाहिँ 20% चाहिँ सिङ्गल आउँछ भन्ने चान्सेस चाहिँ हुन्छ। तर प्रायः हामीले डबल नै निक्लेको हामी देख्न सक्छौँ। ओके, एन्ड यो रहेको छ क्यालेन्डुला। डिसेम्बरमा पानी एउटा मजाको कम्बिनेसन हो है। एन्ड यस्तै सिजन फुलहरूले अहिले सजिएको छ। आशा गर्दछु यो भिडियोले तपाईँहरूलाई केही कुरामा सहयोग मिल्छ होला, अनि यदि यो भिडियोले तपाईँहरूलाई सहयोग मिल्यो भने तपाईँले मलाई सोझै मेरो भिडियोलाई सेयर लाइक कमेन्ट गर्नु सक्नुहुन्छ। र साथै तपाईँले फर्स्ट टाइम हेर्नुहुँदैछ भने यो च्यानललाई सब्सक्राइब गरिदिने निवेदन गर्दछु। हवस् त सबैजनालाई थ्याङ्क यू सो मच एन्ड सी यू सुन।